इस पाली को तिहार को माला मैले लाउनी उनके रखल इस पाली को तिहार को माला मैले लाउनी उनके रखल मैले लाउनी उनके रखल मैतानी जुटेको समूहमा छ कि कोही सुटेको आबेर भयो फुलको माला गलामा सजाउने कोही नाच्ने हो कोही ताली बजाउने फुलको माला गलामा सजाउने कोही नाच्ने हो कोही ताली बजाउने इस पाली को तिहार को माला मैले लाउने इस पाली को तिहार को माला मैले लाउने उनके रखाला मैले लाउने उनके रखाला मैतानी जुटेको समूहमा छ कि कोही सुटेको आबेर भयो मैतानी जुटेको समूहमा छ कि कोही सुटेको आबेर भयो मैतानी जुटेको समूहमा छ कि कोही सुटेको समूहमा छ कि कोही सुटेको हे फुलको माला गलामा सजाउने कोही नाच्ने हो फुलको माला गलामा सजाउने कोही नाच्ने हो कोही ताली बजाउने फुलको माला गलामा सजाउने कोही नाच्ने हो कोही ताली बजाउने कोही नाच्ने हो कोही ताली बजाउने इस पालीको तिहारको माला मैले लाउने इस पालीको तिहारको माला मैले लाउने उम्केर काँधा मैले लाउने उम्केर काँधा मैतानी जुटेको समूहमा छ कि कोही सुटेको आबेर भयो मैतानी जुटेको समूहमा छ कि कोही सुटेको आबेर भयो मैतानी जुटेको समूहमा छ कि कोही सुटेको समूहमा छ कि कोही सुटेको हे फुलको माला गलामा सजाउने कोही नाच्ने हो फुलको माला गलामा सजाउने कोही नाच्ने हो कोही ताली बजाउने फुलको माला गलामा सजाउने कोही नाच्ने हो कोही ताली बजाउने कोही नाच्ने हो कोही ताली बजाउने मैतानी जुटेको समूहमा छ कि कोही सुटेको आबेर भयो हे फुलको माला गलामा सजाउने कोही नाच्ने हो कोही ताली बजाउने फुलको माला गलामा सजाउने कोही नाच्ने हो कोही ताली बजाउने फुलको माला गलामा सजाउने कोही नाच्ने हो कोही ताली बजाउने कोही नाच्ने हो कोही ताली बजाउने नमस्कार सबै देउसे भाइहरूलाई म पुण्य गौतम तपाईँहरू मेरो घर आँगनमा आएर यो घर आँगनै पवित्र बनाइदिनु हो यो सबै समस्त देउसे भाइहरू टिमलाई स्वागतम सुस्वागतम नमस्कार आहा कति राम्रो इन्द्रणीमय परिवेश यो कार्तिकको दान गर्ने सौभाग्य म पुण्य गौतमलाई मेरो घर आँगनमै आएर तपाईँहरूले दिनुभयो धन्य बनाइदिनु हो पवित्र बनाइदिनु हो यहाँ
नेपालको सुप्रसिद्ध गायक राजु परियारजी हुनुहुन्छ, त्यस्तै गायक तथा डान्सर हाम्रो दुर्गेश थापाजी हुनुहुन्छ, त्यसै गरी अरू गायक गायिका धेरै साथीहरू डान्सर देखेको छु मैले, रङ्गी चङ्गी पोसाकमा हुनुहुन्छ, यस्तो इन्द्रेणीमय यति सप्तरङ्गी यस्तो खालको देउसीको माहौल देख्दा म त एकदम धन्य भएँ, पुण्य गौतम आह्लादित भयो। गायक गायिका पुण्य गौतमलाई स्क्रिप्टको बारेमा अहिले बताउँदै आजको क्यारेक्टर मेन क्यारेक्टर पुण्य गौतम, त्यसपछि दुर्गेश थापा, राजु परियार। पुण्य सर, तपाईँले कस्तो महसुस गर्नुभयो? ठिक छ, राम्रै छ। यो म्युजिक भिडियोमा होइन, तपाईँ पहिलोचोटि हो कि पहिला पनि गर्नुभएको थियो? फर्स्ट टाइम इन माई लाइफ, पहिलोचोटि हो। तर तपाईँले चाहिँ अति राम्रो भट्टाउनु भयो है। हो र, पहिला पहिला पनि तपाईँ खेल्नुहुन्थ्यो कि? खेल्थेँ, सानो सानो भयो, को खेल्दैनथ्यो र, देउसी त जसले पनि खेल्थ्यो। राम्रो भट्टाउनु भयो पुण्य सर। हो, धन्यवाद, थ्याङ्क्स फर ए गुड कम्प्लिमेन्ट। अनि मनैदेखि कस्तो अनुभव भयो? होइन, अब देउसी आएको छैन, तिहार आएको छैन, तैपनि तिहार आएकै अनुभूति भयो, रमाइलो भयो। हस् पुण्य सर, अहिले कुन चाहिँ सिन हो? अब यो अन्तिम सिन हो, हामी घरबेटीहरूले अब थाली भरि सेलरोटी दान दक्षिणा आदि इत्यादि सहित देउसीको विदाई गर्ने यो आशिषको प्रक्रियामा छौँ र त्यसमा दान दिँदै कात्तिकको दान दिने यो अन्तिम क्षण हो। थ्याङ्क यू। देउसी भैलोको सिटिङमा आउनुभएको छ, कस्तो रह्यो अनुभव, के हुँदैछ? अनुभव गजबको छ। अब यो एउटा घरबेटी नै बढेर मानौ, यो तिहार हो, राजुजी दुर्गेशजी मेरो घरमा जानुभयो भने यस्तै हुन्छ, यस्तै गतिविधि हुन्छ, यसरी दक्षिणा हालिन्छ। अब एकछिन है, अब सिद्धि नै लाग्यो, त्यसपछि फेरि कुरा गरौँ ल। खै खै, हेलो बहिनी, पुण्य सरको अन्तर्वार्तिक स्थापनामा भयो त। अब यस्तै हो नि भाइ, के गर्नु, इन्स्टलमेन्टमा पे गर्नु। कसले त घरबेटी नै लिन हाल्छ, कसले आएर हाल्छ? दक्षिणा झर्लाइ छ अलि म्युजिक भिडियो, म्युजिक भिडियो बाबा ओहो, सबै देउसी टिमलाई नमस्कार है, नमस्कार। मेरो घर आँगनै पवित्र बनाइदिनु हो, यो कार्तिकको पवित्र दान गर्ने सौभाग्यको चाँजो पाँजो जुटेको रहेछ। आहा, कति राम्रो देउसी टिम, मादल पनि बजाउँदै घन्काउँदै रन्काउँदै बाजा गाजा सहित चेलीबेटीहरू सहित प्रसिद्ध गायक गायिका डान्सरहरू मेरो घर आँगनमा आएर मलाई यसपालि धन्य बनाइदिनु हो। कोरोनाको कहर महामारीमा पनि हामीले भुल्यौँ, यति शुभकाममा यहाँहरू आउनुभएको छ देउसी खेल्नुहोस्। ओहो, मैले म त आश्चर्यचकित भएँ, मेरो घर आँगनमा यहाँ देशकै सुप्रसिद्ध गायक राजुजी हुनुहुन्छ, राजु परियारजी, अमृत थापीजी हुनुहुन्छ, दुर्गेश
अमृता लुङ्गेली मदर जी हुनुहुन्छ उमा श्रेष्ठ हो हो भन्ने बिर्से उमा श्रेष्ठ जी पनि यही हुनुहुन्छ सावित्रा जी हुनुहुन्छ यता अनि दुर्गेश थापा जी अनि अनुसा बहिनी लगायत समस्त यो देउसी टिम ल अब देउसी रङ्काउनु पर्छ घन्काउनु पर्छ मजाले देउसी खेल्नुस् कार्तिकको दान दक्षिणा हो के गर्नुहुन्छ यसपटक अब मान्छेहरू पुटीटाट भए धन त्यति छैन मन त प्रशस्त छ आइदिनु हो मलाई धन्य बनाइदिनु हो अब देउसी खेल्नुहोस् राम्रो गर्ने नाच्ने गाउने सेलरोटी खाने मजासँग एक डेढ घन्टा भट्याउने गाउने नाच्ने है ल धन्यवाद उन्नी जी को मेकअप हो अब मेकअप गर्दा ठिकै लाग्छ नि मेकअप बहिनी अब मेकअप आर्टिस्ट हुनुहुन्छ राम्रो छ उहाँको कला अब हामी कहिले मेकअप नगरिकन इन्टरभ्यू दिने मान्छे आज नयाँ अनुभूति भइरहेको छ मेरो मेकअप यसरी कहिले पनि भएको थिएन ल तपाईँको आँखै राम्रो नजरै राम्रो म त आफूलाई त्यति ह्यान्डसम सोच्दिनँ बहिनी बेटीले आफू त खाँदैन नि त दान गरेको हो अब तपाईँहरू खाना बिचरालाई कति खानु भोक लाग्छ क्या छैन यो हेर्दै तृप्त भयो बत्तीको निम्ने अघि भट्या भट्याएको पुग्यो अलिकति आया नलिउँ त फेरि बाजे त्यो रिप्लेटर राजु परिवारले साइडमा राख्नु भएको हो आया पऱ्यो कि अब धेरै धेरै नचल्नु अलिकति निस्किनु पर्छ अलिकति साइड अन्त अन्त अलिकति सर्ट ल रेडी रेडी ल धेरै धेरै शुभकामना यस वर्षको बडा दसैँ सिद्धिएपछि हामी शुभ दीपावलीको सङ्घारमा पुगेर तिहार भव्यताका साथ मनायौँ मेरो घर आँगनमा देशका सोनाम धन्य कलाकारहरू राजुजी दुर्गेशजी लगायत यो सिङ्गो टिम आएर देउसी खेल्यो म यो शुभ दीपावलीको उपलक्ष्यमा तिहारको उपलक्ष्यमा समस्त दाजुभाइ दिदीबहिनीलाई तिहारको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु यहाँहरूको सुस्वास्थ्य दीर्घायु दीर्घ जीवनको कामना गर्न चाहन्छु यो कोरोनाको कहरको बिचमा पनि यो महामारीको बिचमा पनि रुँदा रुँदै हाँस्न जानेका आँगन टेढो भए पनि नाच्न जानेका तपाईँ समस्त कलाकारहरू तपाईँहरू धन्य हुनुहुन्छ तपाईँहरू अगाडि बढ्नुहोस् तपाईँहरूको साथमा हामी छौँ काँधमा हात मिलाएर देशको आर्थिक समृद्धिको निम्ति देशको सुशासनको विकासको निम्ति हामी अगाडि बढौँ मैले कुनै भाषणबाजी लेक्चर छाटेको होइन देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा समृद्धिको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध विकृति विसङ्गति विरुद्ध यो तिहारले लड्नको निम्ति हामीलाई प्रेरणा दियोस् जय देश भन्न चाहन्छु तपाईँहरू सबैको भलो होस् शुभ होस् हस्त धन्यवाद सबैलाई नमस्कार म्युजिक